चोर आयो आलु चोर मामा घर जानु पर्ला बन्द गर सोर मामा घर जानु पर्ला बन्द गर सोर गफै गफको खेती फलाउँछन् रे मोती धक धक लाउने अनि काम कुरा चाहिँ थाती डुली खाने स्वादी जिब्रो उसकै धेरै मोल मोल गुन्द्रु खाई धक लाउने खुल्यो उसको पोल पोल कस्तो कुरा गर्यो हो मनमा पर्यो तोड आलु चोर आलु चोर आलु चोर आयो आलु चोर आयो आलु चोर मामा घर जानु पर्ला बन्द गर सोर मामा घर जानु पर्ला बन्द गर सोर खराब काम गर्ने जति सबै आलु चोर आलु चोर मेरो त गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड बनाउन पनि मनै लाग्दैन कि आजकलको जमानामा हुन्छ नि गर्लफ्रेन्ड उनीहरू गर्लफ्रेन्ड सँगै बस हो चिया खाने बस्ने गफ गर्ने घुम्दी नामसाला आस्याङला वै आस्याङ वै आगी हेले जामे पिन बगी था पिन बा वै ना त्यो केटाहरू कहाँ गए यसो बा आउँदै छ कि त्यो बेगामान कहाँ चिया खान जानु पर्यो भनेको आज चाहिँ मिठो च्याउ खाऊ लागि तेलले नत्र त्यो ज्यापुको मैले अनि के छ केटा हो तिमीहरूको हालखबर बिहान बिहानै तिमीहरू लर्गनै लगाएर आएछ त बास ठिक छ अनि अनि कता लागेको तिमीहरू हामी त त्यहाँ चिया खान जान लागेको हाम्रो गाउँमा बेगामानको होटेल छ उही त्यहाँ गएर चिया खान जाऊ केटा हो मिठो चाहिँ प्याउँछ केटा हो त्यहाँ चाहिँ जाने अन्त केटाहरू चिया चिया खाऊ गफ गरौँ है बेगामानको होटेल चाहिँ आयो छरछिमेकी भनेको त जिउँदाको जान दि मर्दाको मलामीको हुनु रहेछ त होइन केटा हो त्यही त हो भने यो पनि कुकुर बिरालो झैँ गर्छ गोफले पानीमा बस्नु छ माछालाई गोइसँग दुश्मन लिएर हुन्छ उनीहरूले गर्दाखेरि गाउँ दुश्मन भइसक्यो ए गोफले तिमीहरूले के चाहिएको हो होइन त्यो पहिलाको हिसाब चाहिँ क्लियर गरेर ल्याऊ अनि खानेकुरा हो कि के हो मैले तिमीहरूलाई डेट ल्याउँछ मलाई आलु चोर भनेपछि म बाँकी राख्छु मेरो बहिनीसँग पनि उसको हिमचिम बढ्दैछ अनि सबैको चेलीबेटी एउटै होइन र होइन साथी हो गफको मात्रै खेती गर्छौ कि चिया पनि खुवाउँछौ आउनु त खाल्टी खाली छ खाल्टीमा फुटेको काउडी छैन केटा हो हेर अब केटाहरू पनि दाँत उत्याएर बसिरहेको छ होइन है गोपले कहिले त तैँले पनि खुवाउने काम गर्न यार के गर्नु आफ्नो त उधारोमा चलेको जिन्दगी अरूकै खर्च बर्चमा चल्ने गरिरहेको छ ए साउजी खै यी भोकमारीहरूलाई चिया खुवाउनुहोस् न उधारोमा भोलि पर्सि तिउँलाई नि वे चिया ल्याऊ अलिकति लाल लाग्यो नि तिमीहरूलाई मेरो यो 999 पसलको त तिमीहरूले बेसुटै गरेर छारिसक्यो बा तिमीहरूलाई उधारो खुवाउँदा खुवाउँदा त मैले पसलमा तालचा मार्ने बेला भइसक्यो पैसा तिर्ने त नभइदिँदैन अब हिसाब हेर मेर्का फेर्का झिमेर्का वर्का 1899 999 ए तिमीहरूले 999 तिर्ने कहिले भन् त अनि मात्र तिमीहरूलाई मैले दिन्छु होइन भने चिया त गाह्रो छ बा लान्छ क्यारे घुमाउन बिर्खे ड्राइभरले ए हो कि होइन हो कि होइन हो अनि केटाहरू आज पनि मेलै कुरा काटेर चिया ठुलो पो पानी भयो कि के हो साउजी के भन्छन् त केटाहरू मैले डे पोट खान्छ र उनीहरूले यहाँ खाता भरिसक्यो के तिमी दिने हो पैसा पैसा दिने बेचै देऊ
979 नै टिरेको छैन पहिलाको, मैले नै दिन सक्दिनँ। साउजी, आज यिनीहरूले के खान्छन् सब खुवाइदिनुहोस्, आजको पैसा सब म तिर्दिन्छु। साउजी, फटाफट चिया ल्याउनुहोस् त, र अरू के पनि खान्छन् सबै खाओ केटा हो, आज म हो नि हो तिमीहरूलाई। ल ल पख आशे। अब यसले चिया चाहिँ मिठै ल्याए जस्तो छु है। मिठो ल्याउने बेगा मान्ने, पैसा कहिले दिने होइन। धेरै कुरा नजान खुरुक्कै राखे। आलु चोरले मगाएको चिया के खानु खै? आलु चोर नमनाए गोफले कन्चुस। आलु चोरले त मगाएको मिठो हुन्छ, कहिले पैसा दिन जानेको छ? आफू होला नि कन्चुस, एक कप चिया खुवाउँदैमा खुब तानी भइस, आजको चियाको पैसा खुर्को तिर। हेल आलु चोलको सन्तान, तिल्छु भनेपछि तिल्छु तिल्छु, किन तिल्दिन? टोइलेट गएर आउँछु, कतक्क काट्यो पेट, एकैछिन आउँछु है। आज्याले भइ, एक कप चिया के खुवाएको थियो, टोइलेट लाग्छ भनेर पो कुद्यो त बास। भर चाहिँ छैन, भर छैन। ओ ब्रिगे पासा कोटा, पैसा दिनुपर्छ भनेर टोइलेट जान लागेको हो कि कसो? फेरि म त टोइलेटमै टल्छ मारेर राखिदिन्छु भनिदिएको छु भाइ, फेरि चार्यौ कस्तो मान्छे। बिर्खे टोइलेट गएको यत्रो टाइम भइसक्यो, अहिलेसम्म आएको छैन। त्यही त भनेको, कहाँ गए होला? ए जान त जा, तँ गएर हेर त यार। म जान मिल्दैन, अन्त आलु चोर भनेर लखेट्छन्, के गर्नु हो र? त्यसमा मै जान पर्न जस्तो छ। लु के भारो तिमीहरू बास है, तपाईँले बास खोज्याङ्री मोर कहाँ गए बास्ती हो त है। बिर्खे कुटी पेर लागेको बुढियाको, अघि डिगे आएको चियाको खाएको कुटी चिया खाएर यति पेर लाग्छ टिसकहरूलाई? कस्तो मान्छे, साथीहरू पनि सबै भागेर गइसक्यो, कस्तो मान्छे। बिर्खे होइन त बिर्खे, बाहिर निस्किन्छ कि निस्किँदैन? कस्तो मान्छे होला, ओकेदेखि आएको एक घन्टा भइसक्यो, टोइलेट बसिआएको छ बसिआएको छ, कस्तो गजब गरे मान्छे यो। अ बिर्खे तिमी निस्किन्छ कि? मैले फेरि यहाँ टाल्छ मारिदिउँ भन्दै छु है, मैले त निस्किएँ। कस्तो मान्छे, कति बेर लगाएको फोटा मान्छे। ए बिर्खे, मैले त ढोका फोर्छु है, अब मैले अब ढोका फोर्दियो फोर्दियो कहाँ निस्किन्छ, निस्किँदैन निस्के वे खेली ल्याउ पनि। कुरै बुझ्दिन यो कहाँ, त्यो बिर्खे यहाँ छिरेको मेरो पैसा खाएर टोइलेटमा पिसाब फेर्छु भनेर ल्याएको, निस्किनै निस्किएन। तिमीले मेरै टोइलेटमा आएर यहाँ सुरु गरेर आजकै बस्नुपर्छ त। होइन
पान्तो पात माया तिमलाई तम दिन्छु दिन्छु रात मध्याङ तल ल बाबा आलु त खन्नी टोली त्यहाँ कुली आयो आलु खन्ने होइन त्यहाँ कन्ने आऊ त्यहाँ थन त्यहाँ थन आऊ हुन्छ बाबा आलु त थन्नी त्यहाँ थन सबै नाटो त तिस है त के त टोले आलु त लगे त हामी त नाम मात्रको तितान सत्ता मोरा तोर परे त सबै आलु तोरे त होइन यी बाउ छोरी छोरी गफ गर्ने बाउ नाच्ने ओहो नाच्न आकी गफ गर्न आकी काम गर्न पार चाहिँ जुनी त यी बाउ छोरीले हो ल ल ल काम गर कति साह्रो मिल्छ एउटा गफ गर एउटा नाच्ने मैले के अरे मिले हौ सन्तान पनि मलाई त दाउँते मान्ते तङ्ग तङ्गा त कतै त्यो बिल्केले त तोल्या त होइन आलु त त्यतै हो बाबा पिठेले त्यो धर्नै तक्दैन तति तोदो छ तो तुब्ला दुधको ताति बिलालो कुला सुन्दा त कता कता शङ्खा लाग्न थाल्यो मैले बिर्थे थङ्ग त्यतै थङ्का गर्ने होइन है बाउ त्यस्तो केही लुइले पालेको छैन मेरो बिर्थे थङ्ग हेल्नु न आमा बाबाले त्यतै भन्नुहुन्छ हेल न सुन्दली चोलले सबै आलु चोलेले लैछ कत्तम पाले त आलु हलाएर के भयो त बुला छोली हलाउन भएन आलु हलाएर केही बिग्रिँदैन वाह त्यसले हल्ला नगर्नु हुल्केको छोली चेलीलाई त्यसलाई छङ्का गर्नु हुँदैन अब जाउँ खाजा आम गर्नु तिमी पनि पोलेको आगोमा घिउ थप्न नआऊ है जहिले पनि छोरीकै ओठ पोलेछ म बुढी सुढी भन्दिनँ नि म त कामसाम गर्दिनँ खाजा साजा पनि खाँदिनँ जान्छु म जान्छु के भयो आमा बुवा त रातो पिरो भएर जानुभयो नि त्यहाँ खाजा खाएको 999 तिर्नु छ दिनुहोस् त साउजीलाई खालि पैसा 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 भन्छ के को पैसा खेत बालीमा काम चाहिँ गर्ने होइन त्यो कार्तिक कुकुर डुलेको जसरी डुल्छ नि त्यसरी डुल्छ कसले दिन्छ पैसा छैन मसँग पैसा चाहिँ त दिन्न म त बहिनी तसँग 999 रुपियाँ छैन आउनु मसँग पैसा ए आलुको भात त हो भले दिन्छु ल भरे देऊ ल त्यो साउजीलाई मैले त्यो टुक झार्नु छ त्यत्रो मान्छेको अगाडि कम बेचत गरेको छ मेरो म पनि कहाँ नभएको मान्छे हो र जाउँ आमा खाजा खान जाउँ जाउँ किन जाउँ खाजा खान काम गर्नु जाउँ जाउँ मलाई नि भोकले अत्तो भइरहेछ तिमीलाई भेट्न आउँदैछु आलु बारीमा सबैले मलाई गाली मात्रै गर्छन् के भन्छन् त्यतै भन्छन् म थाहा थाहा केही थाहा तिमीलाई भेट्न आउँदैछु आलु बारीमा तिमीलाई भेट्न आउँदैछु आलु बारीमा कति बोलाइछ कि कान छैन कानमा यो थियो नि त यो तिम्रो बाउ आमा खै बाबा आमा त खाजा हाम गर्न घर जानु भयो बेला बेलामा तिमीलाई बोलाउँदा यो एन्टिनाले किन समाउँदैन हेलो थङ्कु तिम्रो बाउले भोलिपल्टि मलाई दाइजो दिने हो कि नदिने हो यो आलु कस्तो राम्रो लागेको थियो लैजान्थौ त त्यति पनि सोध्नु पर्छ ल यहाँ
छिटो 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 यसपालि त आलुमा चाहिँ चोल्ने त्यसको अर्को पालि छोली नै चोलिदिन्छु अनि बिल खेल ज्वाइँ भनेर ढोक्ने आउँछ मलाई बिर्खेले हाम्रो आलु चोर हुन्छ हामी चाहिँ बिर्खेको आलु चोर हुँदैन ल आज पनि आलु चोलेलै लागे त्यही छैन कहिले हुनेवाला छ चुलुको पालो कहिले ज्वाइँको पालो हिसाब बलाबल ठिक छ आखे छोली मैले लाने हो त्यहाँले टोली ट्याङ्कुली ए टोली अब बाबा केतिलो दानु भात पानी हेर्न भन्नु मम्मीलाई यी अनि त्यहाँपछि बाला लाम्लो अलिक हल हेलेर बज्नु है अनि तुन त त्यो आलु चोरको सन्तान बिल्खे आउला त्यो त कुला गोले थाहा पाइ भने बेली पानी पन्दिलो बन्द गरिदिएर तिमीलाई कोठा धुनेर लाग्दिन्छु नि कुला बुझ्यो हो ल म त्यता हिँड्ने है अँ अर्को कुरा सुन त त्यो आलु चोलको सन्तान बिल्खेछ नि त्यो त बोले थाहा पाएँ भने पानी पँदेलो बन्द गरिदिन्छु कोठैमा तालता थुनेर लाग्छु नि तिमीलाई त्यो त नबोल है हत ल ज्ञानी तोरी हात बुबा म उतलाई बोलाउँदै बोलाउँदिन उतले बोलायो भने मात्रै बोल्छु हात के भन्यो उसले बोलाएमा त बोल्छुले हिलो है तोरी मलाई लिन नउताउने मैले यो कुरा थाहा पाएँ भने अघि भने तपाईँको तुमेली ल मम्मीलाई काममा सघाउने म अहिले केटा गएँ है तातले पनि मेरो मन तोड्ने कुरा मात्रै गर्थम खुली
घरमा भएको आलु जति सबै मेरो खेतको आलु हो के हेर्दैछ यता आइछु खुर्क त्यो आलु फिर्ता गर् त बिर्खे तेरो घरमा भएको आलु जति सबै मेरो बारीको आलु हो के न कुरा भनेको त यहाँ त आलु चोरको पो कुरा रहेछ आलुको लागि नि झगडा गर्ने हो त हामी छिमेकीहरू त मिलेर बस्नुपर्छ झगडा हामीले गरेको हो र झगडा यिनीहरूले गरेको बेत्थामा मेरो भाइलाई चोर दोष लगाएर झगडा गर्ने होइन तपाईँहरू धेरै झगडा गर्नु भने पुलिस आउन सक्छ तपाईँहरू गाउँमा बसेर यसो झगडा गरेर हुन्छ तपाईँहरूको झगडाले मेरो पढाइ डिस्टर्ब भयो अब हामी मिलेर बस्नुपर्छ तपाईँहरू तुतातुत गर्नु झगडा गर्नु तर बिर्कुलाई त्यही नभन्नु है बिर्कु भएको थोला थोल्दे यस्ता थ के मुख लाग्नु हामीले घरको आलुले त त्यत्रो ताल तलाको बिल्डिङ बनायो हो कि होइन भन्न थोल्दे यता त भाइ चोल दिदी चोल दाई चोल हजुर बाउ चोल बाउ चोल सात खुट्टा चोल यस्ता चोलका सन्तानको मुखमा चाहिँ नलागु केले हाम्रो परिवार चोलले तिमीहरूको त हजुरबाउदेखि दस पुस्ते चोर तिमीहरू त चोरका पनि चोर महाचोल अझ हाम्रो परिवारको खैरो खोज्छौ किन हल्ला गरेर ल्याएको बुढियाको जग्गा मेरो हो खेत चाहिँ मेरो हो झगडा चाहिँ तिमीहरूको यो त भएन है जब आलु रोप्ने बेला आयो तिमीहरू जजैले पनि झगडा गर्छ बा हेर तिमीहरू मिलेर बसेर ल्याउने बेला ल्याऊ होइन भने मैले तिमीहरूलाई अबदेखि जग्गा कमाउन दिँदैन सत्य धर्म धर्म दिँदैन ल यो पासाले भनेपछि भन्यो भन्यो कहाँ ल अब झगडा नगर्ने है ल आफ्नो घर जानुहोस् तपाईँहरू के मुनुका छुयाउ छुयाउ या तपाईँहरू पनि जानुहोस् खालि झगडा गरिरहेछ झगडा गरिरहेछ कस्तो मान्छेहरू बा मैले बिर्खे के हो म नानी के हो धेरै राम्रो यस्तो भएको धेरै राम्रो हेर तिमीहरू दुईजना मेरो कुरा सुनेर ल्याऊ जो झगडालाई अन्त गर्ने हो भने तिमीहरू दुईजनाको माया प्रेम हिट हुनुपर्छ कहाँ बिहा गरिदियो झगडा सधैँभरिको लागि अन्त हुन्छ कुरा बुझ्यो बिर्खे ल बुझ्यो बुझ्यो हुन्छ नानी ल बरु अलिकति केही सहयोग गर्नु पर्यो मैले पनि गरिदिन्छु एउटा मन्दिरमा जाने च्यानकुटी च्यानकुटी ज्याइ
हुन्छ। हैन त के हेलेले बसला यता आलु तोलसँग यति बेला त मल कहाँ गयो होला भनेको त यता आलु तोलसँग त फलेले हेलेले बसि त बा अलिकति पनि लाज हुँदैन थोली यत्रो हुल्क्या बोले थोली भएपछि यस्तो मान्छेको थङ्ग गर्न हुन्छ खुलुक्क लाएर घल हिँड त हे खुलुक्क लाएर घल ए ड्याम ड्याम कुटेर म त हेली तेलो के गर्छु नि थाहा छैन हेर बाबु तिमी पिर नगर त्यसको टाउको एन्टिना जस्तो छ किन नगर किनहरू आलु चोर तिमी पोटेटो चोर कहाँ नबुझ्दै राम्रो तिमीले मैले सहयोग गर्ने काम मेरो भयो ल तिमी पिर नगर तिमी पिर गर्यो पनि मलाई दुःख लाग्छ जसरी पिर मिलाउनुपर्छ कहाँ हिँड म मिलाउँछु पनि कि हिँड हेलो प्याली यो झगडा गर्ने काम बन्द गर्नु तिमीलाई बाउ र दाजु कस्तो जोली खेल्न आएको हिजो अब दुनियाँ हँसाउने काम बन्द गर्नु बुझ्यौ नेपाल बन्द हो ल तिमीले आलु तोड्न बन्द गरे पो हुन्छ र अबदेखि यो आलु सालु तोल्ने काम बन्द गरौँ अब माया पिलेती जोड्ने काम गरौँ है हेलो प्याली हाम्रो बे भएपछि तिम्रो बाउको मद्वाई हुन्छु अनि त आलु चोल होइन उल्टो खुट्टामा ढोक्छन् मेरो तिमी जस्तो आलु तोरको खुट्टामा ढोक्दैनन् मेरो बाउआमाले म गर्दिनँ बिहे थिएँ तिमी जस्तो आलु तोसँग म पलेर ठुलो मान्छे हुनु त अहिले नै थाले पाँच फिट भइसक्यौ कति ठुलो मान्छे बन्छौ पलेर बन्नु छ नि पलेर बिहे गरेपछि एकैचोटि बिहे पाछ भइ गयो नि अब तिम्रो र मेरो परिवारको धक्लै हुँदैन दसको खेत कमाउन दिन्थे उसले दिँदै नदिने भएपछि आलु कताबाट फलाउने कताबाट खेत गरेर कमाउनु आलु खेती हुन्छ तिमी बाउकी एक्लै टोली जब तिम्रो बाउले तन्न दाइजो दिन्छन् त्यही दाइजोको पैताले हामी खेती गर्छौँ जग्गा किन्छौँ अनि भएन त भो भो यत्रो दाइजो माग्ने मान्छेसँग म गर्दिनँ बिहे थिएँ बरु म बुढी कर्नै बच्छु बरु म बुढी कर्ने नै बच्छु त्यो नबनाउनु प्याली तिमी मेरो मुना म तिम्रो मदन बरु म नाच्दिन्छु नि मका मका घुर घुर गरेर नाचु तिमी गीत गाऊ ल है नाच नाच अब त बिहे गर्छु भन न प्लिज आलु चोर के गरे मेरो छोरीलाई तैँले तँले के गरे मेरो छोरीलाई तैँले किन यसलाई नभेट भने मङ्गल पुण्डरी काछा मङ्गला तुनहरी मङ्गल पुण्डरी काछा र चिया गरेर मिलेर बस्ने माया गर्ने अब बुढालाई के पाए के पनि भन्नु भएन फेरि छोरा कुर्नु हुँदैन अबदेखि बुढा बुढी भएर मिलेर बसेर ल्याऊ एक तिलाई माफ गरिदिनु होला भन्नु नभन्नु गाली गरी मलाई माफ गरिदिनु होला अदुल म त गल्ती भयो दाइ त सधैँ दाइजो दाइजो भन्नुहुन्थ्यो
मैले दति तके दाइ त ल्याइदिए तँ है दिनु जिन्दगी भोलि मेरो छोरीले तुक्का दिनु होला हजुरले है ल यही दिन देख्नु परेको थियो मलाई तपाईँहरूको झगडाले मलाई त डिक्कै डिक्कै बनाएको बनाएको ल आजदेखि तिम्रो ज्वाइँ तिम्रो ससुरा तिम्रो सासु अब दाइजो ल्याएको भनेको हो क्या अरे होइन अब हेर्नु पर्यो ल ल्याउ क्या अब हेर होइन दाइजो के हो यो या आलु चोरलाई आलु दाइजो वा कति राम्रो ल सबैले हेरिरहनुहोस् आयो आलु चोर मामा घर जानु पर्ला बन्द गर सोर मामा घर जानु पर्ला बन्द गर सोर गफै गफको खेती फलाउ छन्द्री मोती धक धक लाउने अनि कामको रचै थाती गफै गफको खेती फलाउ छन्द्री मोती धक धक लाउने अनि कामको रचै थाती खाने स्वादी जिब्रो उसके धेरे मोर।